मैले पार्टीको निम्ति मुद्दा हालेको होइन तर जातिको निम्ति हो भनी गोरामुमु केन्द्रीय कार्यालय दार्जिलिङमा रिम्बिक लोदमा समष्टि अनि पुलबिजनबारी समष्टिका प्रतिनिधि वर्गहरूलाई आफ्नो सम्बोधन राख्दै गोरामुमु मोहन घिसिङले भनेका छन्। साथै गोरामुमुका अन्य प्रतिनिधिहरूले पनि आफ्नो मन्तव्य यसरी पोखेका छन्। बुद्ध लक्षण त अब म त बेसी त अब भित्र रुममा गएर यसो तपाईँहरूसँग बातचित गरौँ भने कि त्यो गाउँमा तपाईँहरूकोमा के चल्दैछ अहिले हावा अब अहिले चारैपट्टि म यसो घुम्दाखेरि गर्दाखेरि चारैपट्टिबाट के गर्दैछ भने अब जति पनि मैले त सम्झाएकै हो जिटिए इलेक्सनबाट जति पनि अब हामीले त विरोध पनि गर्दै आएकै हो होइन सरकारमा आज पनि हामीले भनेकै हो किनकि एउटा भुल भएर जान्छ भन्दा पनि र पनि यो स्थितिमा जति पनि उठ्यो रहर गर्नेहरू इच्छा गर्नेहरू होइन चौबिने अब सब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोदोमा समष्टि पुलबिजनबारी समष्टिको संयुक्त एउटा भेटघाट कार्यक्रम यहाँ अध्यक्षको साथ बस्ने एउटा निधि तय भएको थियो र विशेष गरेर हामी रिम्बिक लोदोमा समष्टि पुलबिजनबारी समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको अध्यक्षतामा आज भेटघाट कार्यक्रममा लामो अध्यक्षको जुन चाहिँ मुखारविन्दबाट हामीले जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई आउने भावी कार्यक्रमको विषयमा जानकारी गराउनु भयो र विशेष गरेर म रिम्बिक लोदोमा समष्टि अनि पुलबिजनबारी समष्टिबाट तर्फबाट के भन्न चाहन्छौँ भने जनता समक्ष के अनुरोध गर्न चाहन्छौँ भने तपाईँ हामी गोर्खा जातिको भाग्यमाथि जुन चाहिँ राज्य सरकारले जुन व्यवस्था हामीमाथि थोप्ने काम गरिरहेको छ जुन जिटिए व्यवस्था जुन असंवैधानिक व्यवस्था छ यो व्यवस्थाले गोर्खा जातिको जाति र चिन्हारीको सुरक्षालाई मेटाउने काम गरिरहेको छ यसको हामी घोर विरोध गर्छौँ जुन इलेक्सनको विरोध होइन हामीले जिटिएको नै हामीले विरोध गरेको सम्पूर्ण पहाडले विरोध गरेको 2017 आन्दोलनमा पनि सम्पूर्ण पहाडले जिटिएको विरोध गरेर जिटिएको खेसरा जलाएर पहाड आन्दोलित भएर हाम्रो 11 गोर्खा सपुतहरू शहीद बने कतिका परिवार उजाडे अनि कतिका सिन्दूर पोछिए यो व्यवस्थालाई हामी गोर्खा जातिले कदापि स्वीकार गर्ने छैनौँ। यो व्यवस्थाले हाम्रो जातिको अस्मिता र चिन्हारीलाई खतरामा पारिसकेको छ र यो व्यवस्थाको नै हामी सम्पूर्ण पहाडवासीको पक्षबाट जिनले पार्टीको यो मात्र विरोध होइन यो विरोध भनेको ज जसले पनि इलेक्सन लडिरहेको छ जिटिए चुनावमा भाग लिइरहेको छ जसले स्वतन्त्र उम्मेदवारको नाम दिएर इलेक्सनमा भाग लिइरहेको छ यिनीहरू सबै राज्य सरकारका राज्य सरकारसँग उनीहरू संलग्न रहेर राज्य सरकारको लाई खुसी पार्नमा
उहाँहरू लागि परेको छ र हामी उहाँहरूलाई पनि यो जनाउन चाहन्छौँ कि यदि उहाँहरूमा पनि गोर्खाको रगत छ गोर्खाको खुन छ भनेदेखिलाई उहाँहरूले पनि यो जिटिए इलेक्सनको विरोध गर्नुपर्ने तर उहाँहरू इलेक्सनको पक्षमा गइरहेको छ अझै पनि समय छ अझै पनि केही बिग्रेको छैन सम्पूर्ण पहाडले नै हामी जिटिएको विरोध गर्छौँ भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 2012 जुन केस हाम्रा स्वर्गीय अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले जुन कोर्ट केस गर्नुभएको थियो हामीलाई आशा साँचेको छौँ हामी हाम्रो भारतको सर्वोच्च न्यायालयमाथि हामी विश्वास गर्छौँ आशा गर्छौँ हामी भरोसा गरेका छौँ हामी गोर्खा जातिले न्याय पाउँछौँ भनेर